सत्ता साझेदार नेकपा माओवादी केन्द्रले बजेट लगायत संसदमा बाँकी रहेका अध्यादेशहरू पारित गर्नुपर्नेमा जोड दिएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बुधबार बसेको संसदीय दलको बैठकले सत्तापक्ष र प्रतिपक्षको सहमतिमा संसदलाई निर्वाध रूपमा चल्न दिँदै बजेट लगायत संसदमा पारित गर्नुपर्ने अध्यादेशहरू पास गराउन पहल गर्ने निर्णय गरेको हो। तोकिएको समय अवधिभित्र अध्यादेशहरू पारित गर्नुपर्नेमा माओवादीको जोड छ। अध्यादेशहरूसँग जोडिएका विषयहरू छन्। अध्यादेशहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ र त्यसलाई चाहिँ तोकिएकै समय अवधिभरमा अथवा 30 गते चाहिँ त्यसको समय अवधि सकिन्छ, 30 गतेकै समय अवधिभरमा चाहिँ यसलाई पारित गराउन पहल गर्नुपर्छ। यद्यपि नियावलीको चाहिँ समय फ्रेमको हिसाबले हामीलाई समयको समस्या त छ, तर पनि सबैको बिचमा आवश्यक सहमति कायम राखेर फास्ट ट्र्याकबाट भए पनि चाहिँ यसलाई अगाडि बढाउन पहल गर्नुपर्छ। तोकिएकै समय अवधिभरमा बजेट लगायतका अध्यादेशहरू चाहिँ पारित गर्नुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ रहेको छ र त्यही अनुसार चाहिँ पहल गर्नुपर्छ भन्ने कुरा भएको चाहिँ छ। र यो सदनमा झन्डै 55 चाहिँ विधेयकहरू चाहिँ छन् र राष्ट्रिय सभातर्फ 37 छन्, बाँकी राष्ट्रिय सभातर्फ सायद 19 छ जस्तो लाग्छ। र ती सबै विधेयकहरू अधिकतम रूपले चाहिँ यो सदन यो अधिवेशनमा नै पारित गर्ने पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको कुराहरू भएको चाहिँ छ। यस अधिवेशनमा अधिकतम रूपमा विधेयकहरू पास गर्न पहल गर्ने निर्णय माओवादी केन्द्रको छ। नेकपा एमाले सदन अवरुद्ध गर्ने भन्ने विषयमा आफूहरूको गम्भीर ध्यान आकर्षण भएको जनाउँदै प्रमुख सचेतक गुरुङले एमालेलाई सहमतिमा अगाडि बढ्न आग्रह गरिने पनि बताए। गठबन्धनभित्रै सहमति नजुटेको भन्दै उनले यथास्थितिमा एमसिसी पारित हुन नसक्ने बताए। एमसिसी राष्ट्रिय सहमति गर्नुपर्ने मुद्दा भएकाले एमसिसी सम्बन्धी प्रस्ताव संसदमा अगाडि नबढ्ने उनले विश्वास व्यक्त गरे।